पानी चाहिँ यस्तो पर्दैछ कि बर्खामा पानी परेको जस्तै बर्खा झरीमा। अब चाहिँ विन्टर आउँछ होला है। को बाबा सेवानी एन्ड वेलकम ब्याक टु युट्युब च्यानल मनी एन्ड मम्मी च्यानलमा तपाईँलाई फेरि पनि स्वागत छ र म फेरि एउटा नयाँ छोटो भिडियोको साथमा आइसकेको छु। आई होप तपाईँ सबै सन्चै हुनुहुन्छ होला। हाई गाइस किन भन्नु, म मेरो छोरीले सिकाउँदैछ मलाई हाई गाइस भन भनेर। गाइस भन्दैन न तैँले? हाई गाइस मिया भन्यो हाई गाइस भन्यो। हाई गाइस पार्टी होला साइन्टिस्ट थियो। फेरि गर गर्दैन पिकअप कस्तो पो गर्छ मुजुर त? मुजुर कसो गर्छ? ककक भाले कसो गर्छ? अन्त हम्बा कसो गर्छ? चुचुक कसो गर्छ? यो चाहिँ हाम्रो लोकल गिजर, अर्ग्यानिक गिजर, गाउँले गिजर के भन्नु। यसमा चाहिँ पानी गरम गरेर म नुहाउँछु। यसमै खाने पानी पनि म गरम गर्छु है। पानी गरम नगरौँ भने अब लाजै लाग्दो भन्दाखेरि पनि एकदमै चिसो सुरु। यो चाहिँ मेरो छोरीको 2 नम्बर साइकल हो। अन्त पहिला त उसले सक्थेन, अहिले चाहिँ बल्ल बल्ल उसले साइकल चलाउन सिकिरहेको छ। आऊ यता आऊ। कम कम कम। साइकल चलाउनु, साइकल चला। क्या हो ये अटक गया? पीछे करो, थोड़ा पीछे करो ना। अब जाएगा तो जाओ। पीछे जा रही है। उता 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 उता। गुड गुड। अभी यो चाहिँ अलिक अग्लो रहेछ हौ, नमिलेको अलिक। आज चाहिँ म बिहानै यहाँनिर तपाईँलाई धानबारी देखाउँ भनेर, धान चाहिँ मैले अस्तिको भिडियोमा म तपाईँलाई भनेको थिएँ 6 महिनाको मेहनतको फल है। अब चाहिँ धान पाक्यो भनेर, बट पानीले चाहिँ आज लिएर चाहिँ 5 दिन टक्कै भयो पानी परेको। आज 1 नोभेम्बर पानी परेको 5 दिन टक्कै भयो। 1 मिनटको लागि रोकिँदैन। अहिले पनि सिमसिम परि नै राख्छ है हो। अन्त एकछिन सिमसिम हुन्छ, फेरि दर्कने हुन्छ। त्यस्तो ठुलो पनि होइन, त्यस्तो सानो पनि होइन, हुन्छ नि पानी झ्यार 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 परिरहेको बर्खामा जस्तो। धान चाहिँ अब कस्तो चाहिँ मजाले पाकिसकेको धानको हालत चाहिँ कस्तो भएको तपाईँहरूलाई म देखाउँछु। यहाँ हेर्नुहोस् नि, सबै सुतेको छ है हो। सबै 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 सुतेर चाहिँ यहाँ मात्रै होइन, उतल घरको छेउको खेत त झन् बर्बादै छ। यहाँनिर तल ठुलो मैदानको खेतहरू पनि सबै धान लड्यो। यस्तो भयो भने चाहिँ बिउ राख्नु मिल्दैन अरे। माथितिर पनि हेर्नुहोस् न, यो हेर्नु सबै सुतेको छ। एउटा ठाडो छैन धान। यो अलिअलि 1-2वटा ठाडो छ हो। त्यसको बादमा यहाँ पर त्यो गैरीपट्टि यहाँ साइडमा अलिअलि 1-2 गरा छ सानो सानो, त्यहाँ पनि सबै यहाँ पनि लडिरहेको छ है। धान चाहिँ यस्तो भएको छ। उतलौ यी सबै गैरीपट्टि पनि सबै लडेको छ है हो। यहाँनिर प्लस तल ठुलो मैदान परि पनि सबै लडिरहेको छ। ठुल्ठुलो गरा छ त्यहाँनिर। त्यो त सेफ छैन, रुखहरू छैन है, तर पनि त्यहाँनिर पनि सबै धान लडिरहेछ। यो पालिको चाहिँ देख्नुहुँदैछ नि यहाँनिर यो वाला यहाँ यो
मिलेन है यहाँनिर कता भन्नु देख्दैन हुँदैन रहेछ नि त्यसमा त फेरि त्यहाँनिर पनि बिक्री सबै धान लडिरहेछ यहाँ तल छ यो यहाँनिर त्यो सबै धान लड्यो यो पालि कोदो लडिरहेछ कोदो पाकिरहेको छ सागसब्जी सबै कुहिरहेको छ है अन्त दिन पनि हेर्नुहोस् न कस्तो डरलाग्दो फगी लागिरहेछ यस्तो यो चाहिँ अब विन्टरको नोभेम्बरको वेदर चाहिँ हेर्नुहोस् यहाँनिर अब कस्तो चाहिँ छ फगी लागेर वरपर केही देख्दैन यस्तो खालको भइरहेको छ नत्र हेर्नुहोस् न धानिस कस्तो मजाले पाकेछ धान काट्ने बेला भइसकेको छ एक्चुअली तर अब चाहिँ पानीले चाहिँ एउटा बर्बाद पारिदियो हो सबै अन्त त्यही पापाहरू त्यही भन्नुहुन्छ योपालि चाहिँ धान अलिक राम्रो भएको थियो राम्रो भयो होला जस्तो लागेको थियो तर यही पालि झन् बर्बाद भयो बिउ पनि नरहने रहेछ यस्तो लडेको धान है यस्तोहरू भयो भनेदेखि चाहिँ बिउ रहँदैन अरे नि त राम्रो हुँदैन अरे छिटो धान झार्नुपर्छ अरे धान राख्नु मिल्दैन अरे भनेर चाहिँ पापाहरूले भन्नुहुँदैछ यहाँ हात गल्यौँ अन्त यस्तो हो भने त है अन्त सालभरि 6 महिनाको मेहनत चाहिँ यस्तो भयो भने त सब्जीहरू सबै अस्ति भिडियोमा देखाएको सब्जीहरू सागहरू सिमीहरू डल्ले खुर्सानीहरू सबै पानीले भिजेर चाहिँ माया लाग्दो भइरहेको छ समयको बेला चाहिँ फेरि पानी पर्दाखेरि चाहिँ जब यो धान जब लगायो है त्यो टाइममा म यहीँनिर थिएँ यो धान लाउँदाखेरि चाहिँ पानी नै थिएन हुन्छ नि पानी नपरेर कति टाढाबाट त ठुल्ठुलो यस्तो पाइप हुँदैन त्यो त्यस्तो पाइपहरू लगाएर पल्लो खोला हाम्रो घरदेखिको एक खोला पार उतापट्टिको सिमसारको खोलाबाट पाइप जोडेर लिएर चाहिँ पापाले यो लगाउनु भएको यो धानहरू हाम्रो पापाले लगाएको है खेतमा पानी लिएर साइडको खोलामा पनि पानी थिएन फेरि कसैले पानीहरू नदिएर हुन्छ नि आफ्नो खेतमा कुलो खन्नु नदिएर कतिजनाले कति गऱ्यो पानीमा अन्त पापाले चाहिँ पल्लोपट्टिको खेतमा पल्लोपट्टिको अङ्कललाई पानी मागेर हाम्रो घरदेखि पल्लोपट्टि यो खेतहरू पार गरेर परमा त्यहाँको सिमसार चाहिँ त्यहाँ चाहिँ ठुलो सिमसार छ त्यहाँ चाहिँ पानी आफै उम्रिन्छ नि त उनीहरूले त्यो खेतले चाहिँ पर धान रोप्छ त्यो पानीले त्यहाँबाट पाइप लगाएर चाहिँ पानी यहाँ घरको छेउको खोलामा यहाँनिर जहाँदेखि यहाँ छ यो यहाँको खोलामा झारेर त्यहाँ खोलाबाट चाहिँ यताबाट है कुलो खनेर लिएर चाहिँ यो धान रोपेको तर पनि धान चाहिँ बर्बाद भयो पापाले त्यही मन दुखाउनुहुन्छ यस्तो हेरेर खेतीपाती गर्नु मन लाग्दैन अलैँची हुनु छोड्यो अदुवा हुनु छोड्यो धान यस्तो हुन्छ भनेर पापाले भन्नुहुँदैछ के गर्नु है साथीहरू अब गाउँ बस्तीको जिन्दगी यस्तै हो दुःख सुख चल्दैछ अन्त अहिले चाहिँ अब यति नै छ पानी चाहिँ रहने नाम छैन अन्त फेरि अपडेट्सहरूमा आउँदैछ 5-7 तारिकसम्म पानी यस्तै पर्छ अरे भनेर अब हाम्रो त्यो त यस्तो भल पहिरोको डरहरू त छैन है बसेको जग्गा छ जहाँनिर चाहिँ भिरालो जग्गा छ कमेरे माटोहरू छ त्यता त कस्तो बिजोक भइरहेको होला बिचरा रातिर सुत्नु पनि पाएको छैन होला राति अझै जोडले आउँछ नि त पानी अन्त यो पानीले चाहिँ वाक्कै लगायो बेसी जनको पानी त्यही अन्त आमा चाहिँ भन्नुहुन्छ राम्रो चाहिँ केही गर्दैन होला यो पानीले जस्तो पानी पर्दैछ भनेर भन्नुहुन्छ।